नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको बारेमा। प्रदेश अधिवेशन यसले सम्पन्न गरेको छ। अब केन्द्रीय नेतृत्व चयन गर्ने मात्रै यसको काम बाँकी रहेको छ। त्यो कामको लागि मिति निर्धारण भइसकेको छ र प्राविधिक कामहरू अगाडि बढिसकेका छन्। अब विधान अधिवेशन अलग्गै गर्छौँ हामी भनेर नेपाली कङ्ग्रेसले एजेन्डाको, नीतिको, विचारको बहसलाई पर थन्काइदिएको छ। अहिले नेता छानौँ, कानुनी रूपमा वैधताको जुन समस्या परेको छ निर्वाचन आयोगमा लगेर हामीले नयाँ कार्यसमिति चयन गरौँ, यो बुझाइदिउँ भन्ने हतपतमा नेपाली कङ्ग्रेस देखिन्छ। त्यही हतपत गरेर एउटा नेता छान्नु पाए हुन्थ्यो, एउटा कार्यसमिति चयन गर्नु पाए हुन्थ्यो भन्ने काङ्ग्रेसको हतार हो त संविधान हो त ऊ सङ्कटमा परेको हुनाले बुझ्न सकिन्छ। तर नेपाली कङ्ग्रेस जस्तो पार्टी जसको 70-75 वर्षको राजनीतिक इतिहास छ, त्यो पार्टीले नीतिको कुरा, विचारको कुरा, सङ्गठनको कुरा, राष्ट्रको कुरालाई सर्लक्कै पन्छाएर केवल नेता छान्ने कुरा, भोट हाल्ने कुरा, माला लाउने कुरालाई मात्रै स्वीकार्न सकिन्छ। यो देशले आज जुन खालको सङ्कटहरूको सामना गर्नु परिरहेको छ, त्यो सङ्कटको समाधान के हो? त्यो सङ्कटको समाधान गर्नको लागि नेपाली कङ्ग्रेसले खेल्ने भूमिका के हो? त्यसबारेमा उसले बोल्नु पर्दैन। म राम्रो गर्छु, म जिते भने यसो गर्छु भनेर हरेक उम्मेदवारहरूले दिने प्रतिज्ञा पत्र भनेका उम्मेदवारका प्रतिज्ञा पत्र हुन्। तर नेपाली कङ्ग्रेसको प्रतिज्ञा पत्र चाहिँ के हो त? नेपाली कङ्ग्रेसको धारणा चाहिँ के हो त? यो विषयलाई किन पन्छाइरहेको छ? आज हामी नेपाली कङ्ग्रेसले नेता छानेर माला लगाउने विषयलाई प्रधानता दिएर नीतिको कुरालाई किन ओझेलमा पारेको छ त्यहाँ चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा कङ्ग्रेसको नेता महेश आचार्य हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद प्रकाशजी। अब काङ्ग्रेसभित्र चाहिँ तपाईँलाई अलिकति विचारवान नेता भनेको सुने मैले, अनि तपाईँकै मुखबाट तपाईँले यो बिचमा उम्मेदवारी घोषणा गरेको पनि देखेँ मैले, म उपसभापतिको क्यान्डिडेट हो भनेर। अब विचारको सङ्कट छ, विचारको वाहकहरूलाई पन्छाइँदैछ भनेर काङ्ग्रेसमा गुनासो गरेको पनि सुनियो बिचमा। तपाईँलाई मानिसले विचारवान नेता, सरल नेता, सादा नेता मानेका हुनु भने त सभापतिमै लड्नु पर्थ्यो। सेरेमोनियल पोस्ट उपसभापति किन चाहियो तपाईँलाई? तपाईँको प्रश्नमै अन्तर्निहित छ मेरो उत्तर प्रकाशजी। हाम्रो पार्टीमा वैचारिक पक्ष, नीतिको प्राधान्यताको पक्ष चाहिँ अलिकति कमजोर बन्दै गएको जस्तो स्थिति चाहिँ छ। त्यसैले मैले उपसभापति पदमा उम्मेदवारी दिनुका दुईटा कारण चाहिँ मैले सार्वजनिक गरेको चाहिँ छु, चर्चामा ल्याउने गरेको चाहिँ छु। एउटा चाहिँ सङ्गठनसँग सम्बन्धित गम्भीर समस्या र व्याधिले चाहिँ ग्रस्त छ हाम्रो पार्टी भन्ने मलाई लाग्छ। त्यो भनेको के हो भनेदेखि एउटा व्यक्ति एउटा पदमा एकभन्दा अधिक कार्यकाल दोहोऱ्याएर आफ्नो कार्यकालमा बस्ने प्रवृत्ति चाहिँ पछिल्लो दिनमा चाहिँ यति यसको चाहिँ प्रतिकूल प्रभावहरू जन्मिन थाल्यो। बल प्रयोग गर्ने, विधिलाई बेवास्ता गर्ने अथवा मिच्ने र जसरी पनि दोहोरिन चाहने चाहिँ घटनाक्रमले हाम्रो पार्टीभित्र पुरानो गुटबन्दीको जुन समस्या चाहिँ थियो त्यसलाई अझ बढी जटिल बनाउँदै लगेको मैले देखेको चाहिँ छु। दोस्रो समस्या भनेको थुप्रै पदहरूमा हामी निर्वाचन गर्छौँ र निर्वाचनको चाहिँ एउटा शाश्वत चाहिँ उद्देश्य के हो भनेदेखि प्रतिस्पर्धाबाट चाहिँ स्वस्थ नेतृत्वको चाहिँ एउटा सक्षम नेतृत्वको विकास होस्। केही विचारका चाहिँ मतभिन्नताहरू छन् भनेदेखि त्यसको निरूपण पनि निर्वाचनको माध्यमबाट होस् भन्ने, निर्वाचनको जुन आधारभूत स्थापना चाहिँ छ त्यसलाई पनि प्रदूषित गर्ने गरी अब पद, पैसा, गुटगत समीकरण चाहिँ मिलाएर पदीय दायित्वमा जाने होडबाजी चाहिँ अत्यन्तै विकृत ढङ्गले अगाडि बढेको चाहिँ मैले देखेको चाहिँ छु। तेस्रो समस्या भनेको पार्टीभित्र विधानले दिएको अधिकार प्राप्त निकायमा खुला र पारदर्शी ढङ्गको छलफलहरू
कम हुन थालेका चाहिँ छन् र सानो चाहिँ वृत्तमा पदाधिकारीहरूको वृत्तमा निर्णय गर्ने र केन्द्रीय कार्य समितिको अथवा जिल्ला समितिहरूको कमिटीको चाहिँ अधिकार चाहिँ पदाधिकारीको सानो वृत्तले अपहरित गर्दै लगेको मैले देखेको चाहिँ छु। र चौथो प्रवृत्ति भनेको तपाईँले अघि प्रारम्भमा फोकस गर्नुभएको विचार र नीतिमा आधारित भएर नेतृत्वको चयन होइन, व्यक्तिको अनुहार हेरेर पार्टीभित्रको चाहिँ अङ्कगणित मिलाएर चाहिँ नेता छान्नुपर्ने परिस्थितिमा हामी चाहिँ पुग्यौँ। र यो चाहिँ तपाईँलाई काङ्ग्रेस जस्तो पार्टीमा आएको चाहिँ यो तीव्र लोकतान्त्रिक आचरणको चाहिँ तपाईँलाई विचलनले मलाई चाहिँ चिन्तित तुल्याएको छ। म यो मुद्दालाई चाहिँ केन्द्र भागमा राखेर पार्टीको त्यो वैधानिक फोरममा जान चाहन्छु जसलाई चाहिँ विधानले अधिकार दिएको छ पार्टीको नीति अनुसन्धान प्रशिक्षणको चाहिँ केन्द्रको रूपमा काम गर्ने, पार्टीभित्र एउटा सञ्जालको निर्माण गर्ने र यसको चाहिँ दायित्व, यसको कार्यक्षेत्रको चाहिँ परिधि पार्टीभित्र मात्रै होइन पार्टीभन्दा बाहिर रहेका चाहिँ हजारौँ विषय विज्ञहरूसँग परामर्श गर्ने र त्यतिले मात्रै पुग्दैन भन्ने मलाई लाग्छ प्रकाशजी। हामीले अन्तर पार्टी संवाद गर्ने, अरू पार्टीसँग पनि संवाद गर्ने चाहिँ लोकतन्त्रको जुन एउटा आधारभूत चरित्र हो त्यसलाई गति प्रदान गर्ने उद्देश्यले चाहिँ मैले त्यो वैधानिक प्लेटफर्ममा चाहिँ जाने मैले मेरो उम्मेदवारीको कारण चाहिँ त्यसलाई मैले बनाएको छु। हो, तर यो तपाईँले यो 4-5वटा कारणहरू जुन दिनुभयो नि त्यो कारणहरू हेर्दाखेरि त यति कारण भएपछि त उपसभापतिको होइन सभापतिको लागि नै तपाईँ योग्य हुनुहुँदो रहेछ अथवा सभापतिमै तपाईँले उम्मेदवारी दिएको भए पनि हुने रहेछ, किन कन्जुसाइ गरेर उपसभापतिमै बस्नुभयो त? होइन, अब मैले चाहिँ धेरै ठुलो कार्यकारी अधिकारको प्रयोग गर्ने कुरामा चाहिँ अहिले मेरो रुचि चाहिँ भएन। म जे कुराले मुलुक चाहिँ सङ्कटमा छ भन्ने चाहिँ लाग्छ मलाई। मैले अघि तपाईँलाई 4वटा मेरो सङ्गठनभित्रको तर उपसभापति भने चाहिँ नि काङ्ग्रेसभित्रको त सेरेमोनियल पोस्ट हो नि त, काम त अध्यक्षले गर्छ कि महामन्त्रीले गर्छ? होइन, अरू तपाईँले भने ठिक हो, कार्यकारी अधिकार चाहिँ या त सभापतिले प्रयोग गर्ने हो या महामन्त्रीले प्रयोग गर्ने हो। तर मेरो चाहिँ रुचि र प्रधानता चाहिँ के हो भनेदेखि जे कारणले हाम्रो पार्टीमा ठुलो चारित्रिक दोष भनौँ न, साङ्गठनिक चाहिँ तपाईँलाई क्षतिको सिलसिला प्रारम्भ भएको छ त्यसलाई निदान गर्ने वैचारिक र नीतिगत चाहिँ प्रबन्धमा म आफ्नो समय र ऊर्जा लगाउन सक्छु भन्ने चाहिँ मलाई लाग्छ। र कार्यकारी अधिकार प्रयोग गर्ने सभापति हुन्, महामन्त्री हुन्, उनीहरूलाई पनि यो गोरेटोमा डोर्याउन सक्छु भन्ने चाहिँ मलाई लाग्छ। र मैले अर्को पाटो म चाहिँ कसरी राख्न चाहन्छु प्रकाशजी भनेदेखि मैले मुलुकमा 3वटा कुनाबाट गम्भीर समस्याहरू चाहिँ सङ्कटका चाहिँ बादलहरू छाइराखेको मैले देख्छु। पहिलो सङ्कटको स्रोत चाहिँ के हो भनेदेखि हाम्रो पार्टी चाहिँ कोभिड-19 को महामारीले हाम्रो देशको अर्थव्यवस्था र सामाजिक परिदृश्य चाहिँ क्षतिग्रस्त चाहिँ छ। त्यसबाट निस्कने पुनरुत्थानको तपाईँलाई रिकभरीको चाहिँ एउटा राष्ट्रिय एजेन्डामा देशभित्र बहस भइराखेको चाहिँ छैन र मेरो पार्टीले पनि यो बहसको नेतृत्व गर्न सकिराखेको म देख्दिनँ। यो हाम्रो उद्योग धन्दा, कल कारखाना, हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ टुरिज्मको सेक्टर, हाम्रो एक्सपोर्टको सेक्टर सारा क्षतिग्रस्त हुने, हाम्रो शिक्षाको चाहिँ प्रबन्ध, हाम्रो स्वास्थ्य सेवाको चाहिँ प्रबन्धहरू, रोजगारी आय आर्जनका अवसरहरू क्षतिग्रस्त हुने जस्तो परिस्थिति देख्यौँ र हाम्रो चाहिँ उत्पादन प्रणाली कृषि क्षेत्रको चाहिँ ह्रासोन्मुख प्रवृत्ति जस्तो चाहिँ देख्यौँ। यसलाई चाहिँ जलवायु सङ्कट चाहिँ जुन 3 वर्ष 5 वर्षको अवधिमा अझ बढी प्रखर रूपमा नेपालमा प्रकट भएर चाहिँ आउँछ, यसले चाहिँ तपाईँलाई हाम्रो समग्र आर्थिक र सामाजिक परिदृश्य चाहिँ सङ्कटतर्फ चाहिँ जान्छ। अतिवृष्टिको, अनावृष्टिको, मौसमी चाहिँ चक्रमा आउने परिवर्तनले, हिमताल विस्फोटनका घटनाहरूले, ठुल्ठुला डढेलोका घटनाहरूले, प्राकृतिक विपदाहरूको चाहिँ एकपछि अर्को सञ्जालले पर्वतीय क्षेत्रमा पहाडमा चाहिँ बसोबास गर्ने चाहिँ ठुलो सङ्ख्याको चाहिँ नेपालीहरूको थाकथलो चाहिँ प्रभावित हुने, लाखौँको सङ्ख्यामा चाहिँ मानिसहरू कृषिमा आश्रित चाहिँ छन्, उनीहरूको उत्पादन प्रणाली र चक्रमा चाहिँ गम्भीर प्रभाव पर्ने र मधेसमा चाहिँ चुरेभन्दा दक्षिणमा बसेका चाहिँ लाखौँ लाख नेपाली जनता, आधाभन्दा बढी नेपाली जनताको चाहिँ जीवनचक्र बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि, खेती प्रणालीमा आउने चाहिँ परिवर्तनका घटनाहरूले प्रभावित हुन्छ। यो विषय चाहिँ राष्ट्रिय बहसमा आइराखेको चाहिँ छैन। यसलाई चाहिँ कोभिड-19बाट चाहिँ देशको अर्थतन्त्र
अर्थतन्त्रलाई र सामाजिक चाहिँ परिस्थितिलाई चाहिँ पुनरुत्थानको बाटोमा लैजाने र 3 देखि 5 वर्षमा अझ बढी जलवायु सङ्कटले चाहिँ निम्त्याउने कुरासँग जोडेर हेर्दा म एउटा गम्भीर सङ्कटको चाहिँ भुमरीमा देश पर्छ भन्ने चिन्ता मैले देखिराखेको चाहिँ छु र यसलाई राष्ट्रिय बहसको चाहिँ एजेन्डा बनाएर काङ्ग्रेसले यो बहसको नेतृत्व गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अर्को गम्भीर चिन्ता मेरो के छ भने लोकतन्त्रका आधारभूत संस्थाहरू सरकार बितेको 7 वर्षमा संविधान जारी भएपछि सरकार प्रभावी ढङ्गले चलेन। 2/3 बहुमत प्राप्त गरेको सरकार आयो तर त्यो पनि टुक्रा टुक्रामा कम्युनिस्ट आन्दोलन चाहिँ विशृङ्खलित भएर चाहिँ गयो र यसले चाहिँ एउटा असहिष्णुताको अपसंस्कृति छोडेर गएको चाहिँ छ। यसले चाहिँ तपाईँलाई एउटा परामर्श नगर्ने स्वेच्छाचारितातर्फ अभिमुख र तपाईँलाई संविधानलाई मिच्ने विधि विधानलाई मिच्ने चाहिँ अपसंस्कृतिको निर्माण भएको छ। अहिले हामी चाहिँ एउटा असहज गठबन्धन चाहिँ नेतृत्व गरिराखेको चाहिँ छौँ तर यो गठबन्धनको सरकारले पनि जनताले चाहेको जस्तो गतिमा चाहिँ जनताका इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्ने ढङ्गले सरकार काम गर्न सकिराखेको चाहिँ छैन। संसद चलिराखेको चाहिँ छैन। संसदले कानुन बनाउन सक्दैन। संसदले तपाईँलाई बजेटमा छलफल गर्न नसकिराखेको चाहिँ अवस्था चाहिँ छ। सरकारको स्वाभाविक परिवर्तनको जिम्मेवारी पनि संसदले लिन नसकिराखेको चाहिँ अवस्था चाहिँ छ। संसद चाहिँ तपाईँलाई अन्यलमा चाहिँ छ, दिशाहीन चाहिँ छ र देशको न्याय क्षेत्र जहाँबाट चाहिँ न्याय सम्पादित हुनुपर्ने हो, शक्ति सन्तुलनको चाहिँ एउटा आधार स्तम्भ त्यो न्याय क्षेत्रमा चाहिँ न्यायाधीशहरू चाहिँ इजलास बहिष्कार गर्ने चाहिँ परिस्थितिमा चाहिँ हुन्छ। न्यायालयभित्र चाहिँ चरम भ्रष्टाचार मुद्दाको चाहिँ व्यापार हुन्छ, बिचौलियाहरूको चाहिँ बिगबिगी छ भनेर चाहिँ स्वयं न्यायाधीशहरूको प्रतिवेदनमा यो कुरा आइराखेको चाहिँ छ। न्यायाधीशको नियुक्तिदेखि प्रारम्भ हुन्छ चाहिँ आर्थिक अनियमितताको खेल भन्ने अवस्था देख्दा र सुन्दा देशको लोकतन्त्र र संविधान चाहिँ सङ्कटतर्फ चाहिँ अगाडि बढिराखेको चाहिँ म देख्छु र यही मध्यमा चाहिँ हाम्रो परराष्ट्र सम्बन्धमा चाहिँ देखिन सक्ने विचलनले चाहिँ मलाई चिन्तित तुल्याइराखेको छ। एकातिर हिन्दुस्तान अर्कोतिर चीन। हामीले हाम्रो स्वतन्त्र चाहिँ पहिचानको रक्षा गर्ने राष्ट्रको अस्मितालाई चाहिँ राखेर परराष्ट्र सम्बन्ध चाहिँ व्यक्तिको लहरबाजीमा होइन। एउटा व्यक्ति आयो एकातिर ढल्किएको जस्तो, अर्को व्यक्ति आयो अर्कोतिर ढल्किएको जस्तो संस्थाहरूका चाहिँ परराष्ट्र सम्बन्धलाई परिभाषित र दिगो बनाउने संस्थाहरू चाहिँ कमजोर बनाउँदै जाने व्यक्तिको लहरबाजीमा चाहिँ इसारामा चाहिँ परराष्ट्र सम्बन्धहरू चाहिँ बन्ने र भत्कने जुन परिस्थिति बन्दै गएको चाहिँ छ। यतिखेर अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको र तनावको केन्द्र भागमा नेपाल पर्दैछ र हाम्रो आन्तरिक चाहिँ सामर्थ्य परराष्ट्र सम्बन्धलाई सन्तुलित राख्ने त्यो धरापमा पर्दै गएको देख्दा काङ्ग्रेस जस्तो पार्टीले आफ्नो महाधिवेशनमा झन्डै 5000 चाहिँ प्रखर साथीहरूको चाहिँ मध्यमा पार्टीका चाहिँ गम्भीर सङ्कटहरू र मुलुकका सामु उपस्थिति गम्भीर सङ्कटहरूलाई चाहिँ छलफल नगरिकन महाधिवेशन चाहिँ सम्पन्न हुन सक्दैन र काङ्ग्रेसले चाहिँ महाधिवेशनबाट निर्वाह गर्ने ऐतिहासिक दायित्व निर्वाह गर्न यो जुन सङ्कटको भुमरीमा या डिलमा पुगेको तपाईँले जुन चर्चा गर्नुभयो नि यसको तोड के हो त? यसको तोड चाहिँ खुला बहस हो र अडान चाहिँ उचित ढङ्गले परामर्शबाट चाहिँ लिनु पर्यो। मैले भनेका यी मुद्दाहरू चाहिँ हाम्रो पार्टी यो मुद्दा सरकारको विषय हो, सरकारको मात्र सरकारको विषय हो कि पार्टीको र आम जनताको पनि सरोकार? यो आम जनताको चाहिँ यो देशको चाहिँ मुद्दा हो प्रकाशजी र यो देशको चाहिँ मुद्दा र समस्यालाई यो बहसको नेतृत्व गर्ने जिम्मा चाहिँ काङ्ग्रेस जस्तो पार्टीले लिनुपर्छ। किनभनेदेखि काङ्ग्रेसले ऐतिहासिक रूपमा चाहिँ राणाहरूको जहानिया शासनका विरुद्धमा होस् अथवा 30 वर्षको पञ्चायती शासनका विरुद्धमा होस् अपहरित प्रजातन्त्रलाई पुनर्स्थापना गर्ने आन्दोलनलाई पटक पटक नेतृत्व गर्ने पार्टी र एउटा सहिष्णुताको संस्कृतिलाई प्रबन्धन गर्ने पार्टी, सबैको नेपाल हो, हिमाल पहाड तराई मधेसलाई जोड्ने पार्टी, सबै धर्म र वर्णका नेपालीहरूलाई एकताबद्ध गर्ने सोच, विचारले विभक्त हुने चाहिँ होइन, विचार र चाहिँ पार्टीलाई एउटा यन्त्र बनाएर चाहिँ देशको एकताको निम्ति काम गर्नुपर्ने पार्टी पनि दिग्भ्रमित भएको जस्तो चरणमा हामी पुग्यौँ। त्यसैले अघि मैले भने कोभिड-19बाट रिकभरीको एजेन्डा होस् अथवा जलवायु सङ्कटसँग जुझ्ने एजेन्डा होस्, यो देशको एजेन्डा हो। यो भनेको चाहिँ के विचार शून्यताको स्थिति हो? यो अग्रसरताको चाहिँ अभाव हो। रणनीति निर्माणमा चाहिँ हामीले देखाएको काङ्ग्रेसको नेतृत्व चाहिँ अब विचार शून्य भयो। त्यसैदेखि विचार शून्य भयो भनेर त म भन्दिनँ। हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ गर्भमा त्यो शक्ति र सामर्थ्य छ भन्ने मलाई चाहिँ विश्वास चाहिँ छ, तर हामी अल्मलिएका चाहिँ छौँ। हामी चाहिँ पदको चाहिँ प्रतिस्पर्धामा व्यक्तिगत तवरमा चाहिँ
को यो पदमा जाने, कुन पदमा चाहिँ म रहने नरहने, दोहोऱ्याएर चाहिँ म रहने जस्ता मुद्दाहरूमा चाहिँ साँगुरो मुद्दाहरूमा चाहिँ हाम्रो ध्यान केन्द्रित भयो नेतृत्व पङ्क्तिको। र चाहिँ तपाईँलाई के छ भने देशका एजेन्डाहरू चाहिँ ओझेलमा चाहिँ परे, देशको अस्तित्वसँग जोडिएको जस्तो जलवायुको सङ्कटको जुन म कुरा गर्दैछु नि छु, यो चाहिँ त नयाँ पुस्ताको चाहिँ नेपाली युवाहरूको चाहिँ एजेन्डा हो। मेरो पुस्ताको मानिस चाहिँ अबको 10-15 वर्षमा चाहिँ जलवायु सङ्कटको चाहिँ प्रारम्भिक प्रकोप झेलेर चाहिँ हामी चाहिँ विस्मृतिको गर्भमा चाहिँ जान्छौँ होला हाम्रो पुस्ताहरू। त यहाँ नयाँ पुस्ताले, मेरो भाइ छोरा नाति नातिनाको पुस्ताले चाहिँ जलवायु सङ्कटको चाहिँ पीडा चाहिँ सघन ढङ्गले चाहिँ बिहोर्नु पर्ने हुन्छ। त्यसैले आज राष्ट्रिय एजेन्डामा चाहिँ यो जलवायु सङ्कटले ल्याउन सक्ने विपदालाई पनि बोल्नुपर्ने र आज नेपालीको एउटा चाहिँ छोरोले हिमालयको चाहिँ यो इकोलोजिकल सिस्टममा हिम श्रृङ्खलाहरू पग्लदै जाने एजेन्डालाई चाहिँ उठाउँदा अन्तर्राष्ट्रिय त्यसको चाहिँ प्रतिध्वनि आउने चाहिँ म देख्छु। त्यसैले यो देशका एजेन्डा हो। यो देशका एजेन्डा चाहिँ तपाईँहरूको महाधिवेशनको हल, भृकुटी मण्डपको त्यो हलभित्र गुन्जिन्छ नि? त्यो नगुन्जिने पीडाले चाहिँ म चाहिँ अत्यन्त दुखित भएको चाहिँ छु र त्यही व्यग्रतालाई चाहिँ मैले चाहिँ पोखिराखेको चाहिँ छु। सञ्चार माध्यमको उपयोग गरेर यो साथीहरूको मध्यमा तर यो पीडा पनि तपाईँको महाधिवेशन निकटको पीडा मात्र हो, महाधिवेशनकै लागि महाधिवेशन केन्द्रित पीडा मात्रै त होइन, महाधिवेशन पछाडि। त्यसैले म किन उपसभापतिको पदमा जान चाहन्छु भन्दा म त्यो बहसलाई चाहिँ म इग्नाइट गर्न चाहन्छु, म त्यो यो एउटा दीप म प्रज्वलित गर्न चाहन्छु, म एउटा ज्योति म बाल्न चाहन्छु। त्यो ठाउँमा पुगेर नीति अनुसन्धान र प्रशिक्षणको चाहिँ प्रतिष्ठानको केन्द्रमा चाहिँ बसेर म कार्यकारी अधिकार प्रयोग गर्ने साथीहरू हुन् अथवा पार्टीको तल्लो चाहिँ ढङ्गमा काम गर्ने चाहिँ साथीहरूको चाहिँ व्यापक ठुलो सञ्जाल होस्। र अघि मैले भने प्रकाशी मेरो पार्टीभित्र मात्र होइन, पार्टी बाहिर रहेका विषयविज्ञहरूको ठुलो सङ्ख्या र देशभन्दा बाहिर रहेका चाहिँ नेपालीहरूको ठुलो सङ्ख्या। यो जुन मूल मुद्दामा छ नि, जस्तो तपाईँले आफूलाई उम्मेदवार घोषणा गर्दै गर्दा म के गर्ने भन्ने सन्दर्भलाई केन्द्रमा राखेर यो कुरा भन्नुभएको छ। यी कुरा चाहिँ पार्टी, नेपाली कङ्ग्रेस पार्टीले उठाउनु पर्थ्यो, पार्टीले उठाएन किनभने पार्टी नेतृत्वले त्यसलाई त्यसरी सही ढङ्गबाट ड्राइभ गर्न सकेन भन्ने तपाईँको मूल भनाइ हो। एक्ज्याक्टली, हाम्रो पार्टीले उठाउनु पर्थ्यो, हामीले चाहिँ यसलाई केन्द्रीय कार्य समितिले प्रस्तावित गर्नु पर्थ्यो, यो एजेन्डा पार्टी नेतृत्वले अग्रसरता लिनु पर्थ्यो। त्यसैले मैले भने विचार र नीतिको चाहिँ पक्ष कमजोर बन्दै गएको चाहिँ छ र यो केवल अङ्कगणित मिलाएर, गुट मिलाएर, सङ्ख्या मिलाएर चाहिँ पदीय दायित्वमा पुग्ने जुन होडबाजी चाहिँ छ यसबाट म विचलित भएको चाहिँ छु, म चिन्तित भएको चाहिँ छु। र अब मेरो निम्ति अर्को विकल्प केही रहेन। मैले 5000 को सङ्ख्याको हाराहारीमा आउने प्रतिनिधि साथीहरूको माझमा यो विषयलाई चाहिँ पुर्याउने चाहिँ मेरो कर्तव्यप्रति। अब यो अपिल त तपाईँले गर्नुभयो, तपाईँका प्रतिनिधि साथीहरूले त्यसमा पक्कै पनि एउटा निर्णय दिनेछन् होइन, एउटा मेच्योर डिसिजन गर्नेछन्, यो मानौँ हामीले। तर तपाईँ अघिदेखि मैले ख्याल गरिरहेको छु 2-3 चोटि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, अङ्कगणितले मात्रै होइन, ट्याक्क फुलमाला लाउने जुन परिस्थिति अहिले बनिरहेको छ, त्यो 5000 मध्ये तपाईँहरूले अन्त्यमा हिसाब गर्ने त 5000 मध्ये मलाई 2000 भोट आउँछ कि आउँदैन, 3000 आउँछ कि आउँदैन, अथवा मभन्दा अर्को प्रतिस्पर्धी साथी उठेको हुन्छ त्यसलाई मैले जित्न सक्छु कि सक्छु, तनाव त त्यहीँनिर रहेको छ नि त होइन। त्यहाँनिर यस्ता एजेन्डाहरूले प्रतिनिधिहरूलाई आकर्षित गर्छ कि भोजभतेरले आकर्षित गर्छ कि अन्य केही त्यस्ता नदेखिने आश्वासन, प्रलोभन, भाकल। यो भाकल चाहिँ मैले राप्रपाको अधिवेशनबाट सापटी लिएको, उहाँले पाथिभरामा गएर भाकल गर्नुभएको रहेछ, म जीवनभर साथ दिन्छु भनेर। त्यस्ता भाकलहरूले काम गर्छन् कि केले काम गर्छ? अब हेर्नु, अब जब विचार र नीतिमा बहस हुँदैन, पार्टीका सामु उत्पन्न समस्याहरूको बारेमा चाहिँ बहस हुन छोड्यो भनेदेखि तपाईँले भन्नुभएको जस्तो यी सबै प्रवृत्तिहरूले चाहिँ काम गर्ने चाहिँ हुन्छन्। त्यही कुराले चाहिँ मलाई चिन्तित तुल्याएको चाहिँ छ। तर जस्तो भनौँ, मैले मेरा कुराहरू राख्दा म जय पराजयको मुद्दाले म बढ्ता चिन्ताग्रस्त चाहिँ म छैन। मलाई चाहिँ जित्नु अथवा हार्नुसँग चाहिँ विजय भए पनि उन्माद हुने छैन। मलाई चाहिँ केवल यो कुराको मात्रै मेरो ध्येय के कुरामा केन्द्रित छ भनेदेखि कि यो विषयलाई म पार्टीका चाहिँ महाधिवेशन प्रतिनिधि साथीहरूको मध्यमा पुर्याउन सक्दछु। पार्टीको नेतृत्वको निम्ति होडबाजी गरिरहेका चाहिँ साथीहरूको चाहिँ मन र मस्तिष्कमा मुलुकका यी गम्भीर समस्याहरूतर्फ उहाँहरूको चिन्तालाई केन्द्रित गर्न र गराउन सक्दछु, अथवा पार्टीभन्दा बाहिर रहेको चाहिँ लोकतन्त्रका पक्षधर चाहिँ शक्तिहरू
अरू पार्टीहरू पनि काङ्ग्रेस पार्टीभन्दा बाहिरका अरू पार्टीहरूका मध्यमा यो पनि बिचमा हामीले एमालेको महाधिवेशन हेऱ्यौँ, राप्रपाको हेऱ्यौँ। तपाईँले जुन 4वटा मूलभूत विषयमा गम्भीर चासो प्रकट गर्दै यी राष्ट्रिय सङ्कटका द्योतक हुन् है, हामीले ध्यान दिएनौँ भने पार्टीको कुरा छोडिदिनुहोस्, राष्ट्र नै डोलायमान हुन्छ तपाईँ जुन भन्नुहुन्छ नि, के ती पार्टीहरू जसले महाधिवेशन गरिसके, के त्यो पार्टी तपाईँको पार्टी जसले महाधिवेशन गर्दैछ सोचेको छ यसबारेमा? सामान्य 2 मिनट बहस गरेको छ यसबारेमा? त्यही कुराले मलाई चिन्तित गराएको चाहिँ छ। अरू पार्टीहरू पनि व्यक्ति केन्द्रित बन्दै गएको हामीले देख्यौँ र यो प्रवृत्ति चाहिँ कम्तीमा नेपाली काङ्ग्रेसभित्र नदोहोरियोस्। नेपाली काङ्ग्रेस पार्टीभित्र पनि चाहिँ जुन ढङ्गको रोग जस्तो धमिराले चाहिँ नेपाली पार्टीको साङ्गठनिक शक्तिलाई, विचारको पक्षलाई खाँदै गएको चाहिँ छ, यो रोगबाट काङ्ग्रेस चाहिँ मुक्त बनोस् भन्ने अपेक्षाले म यी कुराहरू चाहिँ उठाइराखेको चाहिँ छु। र यो कुरालाई स्वीकार्नलाई चाहिँ मलाई किमार्थ चाहिँ मलाई सङ्कोच हुँदैन। मैले प्रारम्भमै पनि भने मैले 4वटा प्रवृत्ति काङ्ग्रेस पार्टीभन्दा नीति र विचारमा केन्द्रित नभइकन व्यक्ति चाहिँ प्रधान, व्यक्तिको अनुहार हेरेर चाहिँ पदीय दायित्वमा चयन गर्नुपर्ने जुन परिस्थिति काङ्ग्रेसमा चाहिँ बनेको चाहिँ छ, यो दुःखद छ भन्ने मलाई लाग्छ। जबकि कुनै पनि पार्टीको महाधिवेशनले देशमा तात्कालीन चाहिँ परिस्थितिको जस्तो चाहिँ तुवालो चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ हुन्छ, त्यो अँध्यारो कालो बादललाई चाहिँ छाट्ने ढङ्गले चाहिँ पार्टीका महाधिवेशनहरूले चाहिँ ऊर्जा र बाटो चाहिँ देखाउनु पर्ने हो। आज हामी त्यतापट्टि चाहिँ उदासीन भएर चाहिँ केवल हाम्रा चाहिँ चिनिएका केही साथीहरूको मध्येबाट नेता चयन गर्ने कुरामा मात्रै जुन केन्द्रित हुन्छौँ र चाहिँ विचारको पक्ष, सङ्कटका चाहिँ मुद्दाहरूमा बहसको पक्ष चाहिँ जसरी चाहिँ कमजोर बनेको चाहिँ छ, त्यो कुराले चाहिँ म विचलित भएको छु। त्यसैले म यो महाधिवेशनलाई मिश्रित भावले हेर्दैछु। एकातिर मेरो मनमा चाहिँ चिन्ता र व्यथा पनि चाहिँ छ कि हामी विचार र नीतिको पक्षलाई चाहिँ अत्यन्तै धमिलो बनाउँदै गौण बनाउँदै लिएर गइराखेको चाहिँ छौँ। तर मलाई चाहिँ आउने हजारौँ चाहिँ साथीहरूको जुन विशाल पङ्क्ति चाहिँ छ, देशभित्र देश बाहिर युवा पुस्ताका चाहिँ साथीहरूले काङ्ग्रेस पार्टीको नेतृत्वमा जानका निम्ति ढोका ढकढकाइराखेको जस्तो सङ्केत मैले चाहिँ देखेको चाहिँ छु, त्यसले मलाई चाहिँ आशावान पनि मलाई बनाएको चाहिँ छ। र मलाई काङ्ग्रेसको गर्भमा त्यो सामर्थ्य चाहिँ छ जसले चाहिँ यी मुद्दाहरूलाई चाहिँ बोकेर यी मुद्दाहरूको सम्बोधन गर्न सक्ने एउटा रणनीतिको निर्माणमा विषय विज्ञ बनेर चाहिँ आफूलाई प्रस्तुत एउटा एकातर्फ आशा अर्कोतर्फ चिन्ताको दोसारमा तपाईँ हुनुहुन्छ। यो मुद्दालाई म एकछिनपछि अगाडि बढाउँछु, तर एकैछिन यो चाहिँ अर्को एउटा प्रसङ्ग यसैमा जोडेर कुरा गर्न चाहेको। तपाईँ उपसभापति त उम्मेदवार हुनुभयो, आफूले आफ्नो ढङ्गबाट भन्नुभयो, तपाईँभन्दा माथि सभापतिको उम्मेदवार तपाईँको चाहिँ को हो? होइन प्रकाशजी, फेरि म मेरो पुरानो भनाइमै जान्छु। मैले यति कुरा गरिसके पछाडि मेरो प्राथमिकता पनि तपाईँले बुझ्नु होला। म एउटा सभापति खोजिराखेको चाहिँ छैन मात्रै। म जुन विचार र चाहिँ नीतिको पक्ष कमजोर भयो र साङ्गठनिक चाहिँ हाम्रो संरचनामा जस्तो खालको धमिरा चाहिँ लागिराखेको हो, तर अहिले चर्चाको बहसमा चाहिँ संस्थापन पक्ष, संस्थापन इतरमा पनि कुन गुट फलानो तिलानो ढिस्कानो, यो जुन अहिले जुन मानिसहरू किता क्लियर गर्न खोजिरहेका छन् कङ्ग्रेस वृत्तबाट, बाहिर ठुलो चासो रहेन भित्र नै, त्यसमा तपाईँलाई आफू कहाँ उभ्याउनुहुन्छ? म काङ्ग्रेसमा विचार र नीतिको चाहिँ जुन सङ्कट चाहिँ छ त्यसको चाहिँ म एउटा प्रतिनिधि पात्र मात्रै बन्ने चेष्टा गर्दै चाहिँ छु। मैले फेरि गुटकै कुरा गरेँ, मैले फेरि संस्थापन पक्ष र संस्थापन इतरको कुरा गरेँ भनेदेखि चाहिँ म त्यही गुट बन्दीलाई चाहिँ प्रश्रय दिइराखेको चाहिँ म हुन्छु, जबकि मैले यो गुटबन्दीको धमिराले पार्टीलाई खाँदैछ भनेर भन्दैछु। त्यसैले मेरो चिन्ता के छ भनेदेखि नयाँ ऊर्जा, नयाँ सोच, नयाँ प्रतिबद्धता, काङ्ग्रेसको रूपान्तरणको चाहिँ गम्भीर एजेन्डा बोकेर चाहिँ सभापतिका प्रत्याशीहरू चाहिँ आउनुहोस् भन्ने चाहिँ म चाहन्छु। त्यसैले चाहिँ यो त मैले बुझेँ, तर यो तपाईँ हाम्रो मैले यो कुरा गरिरहँदा यो स्टुडियोभन्दा बाहिर चर्चा के छ भन्दाखेरि हामी संस्थापन पक्षको एउटा पक्ष छ, संस्थापन इतरमा चाहिँ एउटै सभापतिको क्यान्डिडेट बनाउनको लागि सक्नुहोस् तपाईँले, सक्नुहुन्न हामी घेराबन्दी गर्छौँ भन्ने तहको चर्चा चलिरहेको छ। अब यसलाई छोडेर पनि त बहस गरेको अपुरो नै हुन्छ। होइन, त्यो होला, त्यो प्रवृत्ति र त्यो बहस पनि चाहिँ होला।
तर मेरो निम्ति मूल मुद्दा चाहिँ के छ भनेदेखि दुईटा गुटको बीचको चाहिँ टकराव, एउटा गुटले अर्को गुटलाई विस्थापित गर्ने चाहिँ युद्ध जस्तो चाहिँ हुन सक्दैन यो महाधिवेशन। तर यहाँ त मुक्का हानाहान गोली हानाहानसम्मको स्थिति तपाईँहरू बेहोरै आइसक्नुभयो। त्यही नै मेरो निम्ति चाहिँ सबैभन्दा ठुलो चिन्ता र दुर्भाग्यको कुरा हो। त्यसैले निर्वाचनको समग्र प्रणाली नै चाहिँ प्रदूषित भयो। यही गुटबन्दीका कारणले गुटलाई अझ कठोर बनाउने, तलदेखि क्रियाशील सदस्यताको वितरणदेखि नै चाहिँ तपाईँलाई आफू जित्ने प्रयोजनको निम्ति यो वितरणलाई, क्रियाशील सदस्यताको वितरणलाई पनि प्रभावित गर्ने जुन चेष्टा गरियो नि त, यहाँ अन्तर्निहित छ यो समस्या। त्यसैले यसमा एउटा प्रश्न राख्छु, त्यसपछि अर्को प्रश्नमा जान्छु, म अर्को प्रसङ्गमा जान्छु। यो यसो गर्दाखेरि तपाईँ पक्कै पनि सभापति शेरबहादुर देउवाको प्यानलबाट त पक्कै लड्नुहुन्न होला, मैले अनुमान गरेको। यो चाहिँ नलड्न सक्नुहुन्छ, भित्र तपाईँहरूको हिडन सहमति छ कि थाहा भएन मलाई। यताबाट लड्ने हो भने रामचन्द्र पौडेल, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला, थुप्रै अप्सन छन्। यो मध्ये कुन रोज्नुहुन्छ? होइन, म सभापति रोज्दिनँ प्रकाश। म फेरि पनि भन्छु, म कुनै सभापतिको उपसभापति हुने मेरो चाहिँ यो यात्रा होइन। मेरो यात्रा के हो भनेदेखि म उपसभापतिको पदमा गएर त्यो विचार र नीतिको बहसलाई चाहिँ म केन्द्र भागमा ल्याउने चेष्टा म गर्छु। यो डिरेल भएको प्रोसेस आफ्नो चाहिँ जुन एउटा मूल बाटो छ, त्यसो हो भने तपाईँसँग अर्को पनि एउटा अपेक्षा गर्ला नि मानिसहरूले। यो गुटबन्दीले पार्टीलाई जुन यो झन् किताकाट गर्यो तपाईँ जुन भन्दै हुनुहुन्छ नि, यो गुटविहीनता अथवा गुट अन्त्यको अभियान पनि तपाईँबाट त्यसो भएदेखि मानिसहरूले अपेक्षा गरेका छन्? होइन, अब हामीले कहीँ न कहीँ कुनै न कुनै चरणमा गएर यो कठोर र जटिल बन्दै गएको गुटबन्दीबाट मुक्ति दिलाउनु पर्छ भन्ने चिन्ता र बहसमा त पार्टीका सबै साथीहरू आइसक्नु भएको चाहिँ छ। सबैभन्दा ठुलो गुटबन्दी कसले गरिरहेको छ पार्टीमा? मलाई लाग्छ तब सभापति भएर सबैको सभापति चाहिँ बन्न नसकिराखेको चाहिँ पीडा चाहिँ हामीले तपाईँले विभाजित गर्ने गरेको जस्तो यो गुट अथवा चाहिँ समूह भनेर जुन हामीहरू चाहिँ भन्दै चाहिँ छौँ, स्वयं चाहिँ शेरबहादुरजीको साथीहरूको मध्यबाट चाहिँ हामी चाहिँ बढी राम्रो विकल्प हुन सक्छौँ भन्ने विचार त आइराखेको चाहिँ छ नि त। गोपाल मन्जीले आफूलाई उम्मेदवारीको रूपमा चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। विमलेन्द्र निधिजीले चाहिँ म चाहिँ शेरबहादुरजी भन्दा चाहिँ सही विकल्प हुन्छु भनेर प्रस्तुत गर्दै हुनुहुन्छ। र शेरबहादुरजीको कार्यशैलीसँग असहमत हुने थुप्रै साथीहरूको चाहिँ नाम तपाईँले चाहिँ अघि चाहिँ भन्नुभयो, चाहे चाहिँ पौडेलजीको, रामचन्द्र पौडेलजीको कुरा होस्, जसले काङ्ग्रेसको रूपान्तरणको एजेन्डा पनि सार्वजनिक चाहिँ गरेर चाहिँ बहसमा लैजाने यत्न गर्दै हुनुहुन्छ। डाक्टर शशाङ्कको कुरा होस् अथवा डाक्टर शेखरको होस् र प्रकाश मानजी स्वयंले पनि विधि र पद्धतिमा पार्टी चल्नुपर्छ भनेर चाहिँ जसरी कुरा उठाइराख्नु भएको चाहिँ छ। सबैले चाहिँ विकल्पको निम्ति प्रयत्न गरिराखेको, नयाँ ऊर्जा, नयाँ प्राण भर्ने चेष्टा गरिराखेको चाहिँ हो। त्यसैले यो सबै साथीहरूको संयुक्त प्रयासलाई चाहिँ म विचारमा यो एउटा व्यक्तिको परिवर्तनको मात्रै एजेन्डा चाहिँ होइन। यसमा स्वयं सभापतिजी एकचोटि मलाई फेरि मत दिनुहोस्, अस्तिको भन्दा राम्रो काम गर्छु पनि भनिराख्नु भएको छ। होइन, अब ठिक छ, त्यो उहाँले भन्नु, उहाँले आफ्नो उम्मेदवारीको पुष्टि गर्ने कुरामा त दुई मत भएन। म कुनै व्यक्तिका प्रति मेरो प्रतिक्रियालाई म लक्षित पनि म गर्न चाहिँ चाहन्न। तर फ्याक्ट चाहिँ के हो भनेदेखि काङ्ग्रेसलाई चाहिँ अब मतलब तपाईँ सबैलाई ब्यालेन्स गर्न खोज्दै हुनुहुन्छ। ब्यालेन्स यो पनि भोटको राजनीति हो नि। त्यसो होइन प्रकाश, यो गुटको पनि त्यो गुटको पनि मत लिउँ र म जितौँ भन्ने त्यसो होइन। यो जय पराजयको मुद्दा नै मैले अघि पनि भने, मेरो निम्ति यो जय पराजयको मुद्दा नै चाहिँ छैन। यतिखेर मेरो उम्मेदवारीको औचित्य पुष्टि हुन्छ अगर चाहिँ यो बहसतर्फ मैले पार्टीको नेतृत्व पङ्क्तिलाई, पार्टीका साथीहरूलाई केन्द्रित गर्न सकेँ भनेदेखि मैले चाहिँ एउटा कार्यकालमा म चाहिँ निर्वाचित भएर त्यो पदमा चाहिँ गएँ भनेदेखि म यो विषयको अगुवाई चाहिँ म गर्न चाहिँ चाहन्छु। विचार र नीतिको पक्षलाई प्रबल बनाउने प्रयत्न म गर्न चाहन्छु। पार्टीमा गुट हटाउने र विचार र नीतिको विषयलाई प्रधानता यसमा लिड गर्छु भन्ने तपाईँको त यति राम्रो कुरा गर्दा गर्दै पनि यही प्रदेश अधिवेशनमा तपाईँमाथि एउटा चार्ज लाग्यो, गुरु घिमिरेलाई मत नदिएको भनेर। त्यो चाहिँ एउटा अप्रिय संयोग हो प्रकाशजी। भएको के हो भनेदेखि चाहिँ हामीले उद्घाटन अधिवेशन चाहिँ को उद्घाटन सकिसके पछाडि भोलिपल्ट मतदानको समय चाहिँ 18 गते 8 बजेदेखि चाहिँ
प्रारम्भ हुने निर्क्युल गरेको चाहिँ थियो। 8 बजे मतदान हुने सुनिश्चित चाहिँ थियो र दिउँसोको फ्लाइटबाट म काठमाडौँ फर्कने मेरो तयारी चाहिँ थियो। र दुर्भाग्य चाहिँ के भयो भनेदेखि चाहिँ त्यो दिन हाम्रो मतदान 8 बजेबाट चाहिँ सुरु हुन सकेन। मतपत्रसँग सम्बन्धित चाहिँ विवादहरू चाहिँ उत्पन्न भएर झन्डै 7 घन्टा 8 घन्टा ढिलो गरी चाहिँ मतदान चाहिँ भयो र त्यो बिचमा चाहिँ म काठमाडौँ चाहिँ फर्किनुपर्ने परिस्थिति चाहिँ बन्यो। त्यसैले त्यो एउटा अप्रिय संयोग चाहिँ थियो र अहिले मत परिणामलाई चाहिँ हेर्दा हामीले चाहिँ पश्चाताप गर्नुपर्ने चाहिँ परिस्थिति चाहिँ छ। त्यसैले त्यो मत परिणाम हेरिसकेपछि संयोग चाहिँ तपाईहरुले प्रायोरिटी दिनु भएन यो अधिवेशनलाई। त्यो ठिक कुरा हो चाहिँ त्यहाँ चाहिँ हाम्रो कमी कमजोरी चाहिँ प्रकट चाहिँ भयो भन्ने चाहिँ मलाई लाग्छ। तर त्यो एउटा चाहिँ अप्रिय संयोग मात्रै हो भन्ने चाहिँ मैले मानेको छु। 2 भोटले हार्दाखेरि त वास्तवमा मान्छेलाई साँच्चै पीडा हुन्छ नि। पीडा त त्यो हो नि त हैन। ठिक कुरा हो प्रकाश। त्यो चाहिँ त्यसले तपाईलाई भोलि असर गर्छ जस्तो लागिरहेको छ। मैले भने यो मुद्दाको उठान जसरी भइरहेको छ यसले भोलि तपाईमाथि पनि त्यसले होइन। अब यो अप्रिय संयोग चाहिँ हो हैन। यो कुनै सुविचारित चाहिँ घटना चाहिँ होइन। यो चाहिँ अप्रिय एउटा संयोग हो भन्ने अर्थमा चाहिँ यसलाई मैले लिएको छु र साथीहरूले पनि त्यही अर्थमा चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईलाई आफूलाई अलिकति रिग्रेट फिल भयो? मैले भने मत परिणाम हेर्दा चाहिँ हाम्रो कमजोरी त निश्चित रूपमा प्रकट भएको देखियो। अब यो प्रदेश अधिवेशन सकियो। अब केन्द्रीय नेतृत्व चयन गर्ने दिशामा तपाईहरु हुनुहुन्छ र अघि तपाईले भनिहाल्नुभयो हामी नेता चुन्ने बाटोमा चाहिँ छौँ, नीतिलाई हामीले छाडिरहेका छौँ भनेर। तर एउटा ठुलो चुनौती तपाईले राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै चुनौतीको जुन अघि कुरा गर्दै हुनुहुन्थ्यो, अघि मैले रोकेको, अब फेरि यहाँनिर कन्टिन्यू गर्छु त्यसलाई। राष्ट्रिय चुनौतीको हामीले कुरा गरिहाल्यौँ। कोभिडदेखि आर्थिक विपन्नता र सङ्कटदेखि क्लाइमेट चेन्जसम्मको कुरा तपाईँले गरिहाल्नुभयो। तर त्योभन्दा निकै ठुलो जोडतोडले मानौँ कि यो राष्ट्रको अस्मिता नै खतरामा पर्दैछ यदि हामीले त्यो एमसिसीलाई स्वीकार गऱ्यौँ भनेर यो अन्तर्राष्ट्रिय पक्ष पनि जोडिएको छ। यसमा राष्ट्रिय पक्षहरू पनि जोडिएका छन्, दलहरू विभाजित भएका छन्, दलभित्रका गुटहरू पनि विभाजित भएका छन्, एउटै गुटका नेताहरूको दुई थरी विचार। मतलब यो चिजले चाहिँ के सन्देश दियो त? यसमा कांग्रेस जस्तो पार्टीको तपाईहरु जस्तो नेताहरूको धारणा के हो त त्यसपछि? होइन, मलाई लाग्छ यही नै विचारको पक्ष, खुला पारदर्शी बहसको पक्ष चाहिँ कमजोर भइसके पछाडि यी समस्याहरू चाहिँ आए। हेर्नुहोस्, अब जहाँसम्म चाहिँ अब अमेरिकी विदेश नीति र उसको रणनीतिक चाहिँ कार्ययोजना के छ भन्ने बहसमा हामी चाहिँ पर्यौँ भनेदेखि चाहिँ हामी जटिलतातर्फ चाहिँ उन्मुख हुँदै चाहिँ जान्छौँ। त्यस्तै चीनको चाहिँ अब बीआरआई चाहिँ परियोजनाको चाहिँ कुरा गऱ्यौँ, यसका पछाडि उसको चाहिँ कूटनीतिक चाहिँ ध्येय चाहिँ के छ भन्ने बहसमा हामी गयौँ। अमेरिका र चीनको बीच चाहिँ बढ्दै गएको आर्थिक व्यापारिक चाहिँ तनाव र सैन्य तनावसम्मको चाहिँ सीमामा पुग्ने विवादको चाहिँ मध्यमा आफूलाई चाहिँ हामीहरूले चाहिँ पार्यौँ भनेदेखि चाहिँ हामी कुनै पनि अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सक्दैनौँ। किनभने हेर्नुहोस्, अमेरिकाको चाहिँ एउटा घोषित दोस्रो विश्वयुद्ध पछाडि त घोषित एउटा परराष्ट्र नीतिको चाहिँ आधारस्तम्भ के हो भनेदेखि कम्युनिजमलाई कन्टेन गर्ने, यसको चाहिँ विस्तारलाई रोक्ने उसको चाहिँ विदेश नीतिको चाहिँ एउटा प्रबल पक्ष हो। यो चाहिँ दशकौँदेखि दोस्रो विश्वयुद्धदेखि चाहिँ अमेरिकाको यो घोषित नीति चाहिँ छ। अब उसको यो विदेश नीतिको एउटा आधारस्तम्भको चाहिँ औचित्यमाथिको बहसमा हामी प्रवेश गऱ्यौँ भनेदेखि हामी अमेरिकासँगको चाहिँ कूटनैतिक सम्बन्ध अथवा विकास सहायता परिचालन गर्ने कुरामा गम्भीर विवादमा आफूलाई चाहिँ ढाक्दै लिएर जान्छौँ। अथवा चीनको चाहिँ अन्तर्निहित चाहिँ अब अहिले चाहिँ बीआरआईको माध्यमबाट अन्तर्राष्ट्रिय चाहिँ एउटा व्यापारको सञ्जाल, पूर्वाधारहरूको चाहिँ सञ्जालमा चाहिँ जोडिएर चाहिँ चीनले आफ्नो चाहिँ विश्व राजनीतिमा चाहिँ प्रभुत्व विस्तार गर्न खोजेको ध्येयको मुद्दामा हामी अल्मलियौँ भनेदेखि चाहिँ हामी फेरि चीनसँग कुनै पनि किसिमको चाहिँ सम्बन्ध र आर्थिक सहायता परिचालन गर्ने कुरामा दुविधामा चाहिँ हामीले हाम्रै देशभित्रको जनमतलाई पार्न सक्छौँ। हाम्रो उद्देश्य चाहिँ के हुनुपर्दछ? बीआरआईबाट होस् अथवा एमसिसीबाट चाहिँ होस्, हाम्रो विकासका प्राथमिकताहरूलाई मद्दत पुर्याउनका निम्ति ती योजनाहरूका चाहिँ बलिया पक्षहरू के छन् भन्ने कुरालाई चाहिँ हामीले हाम्रो पार्लियामेन्टमा हाम्रो जनमतलाई बुझाउने गरी चाहिँ हामीले बहस अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ यस्ता विवादहरू चाहिँ हुँदैनन्। हिन्द प्रशान्त क्षेत्रमा, इन्डो पेसिफिक रिजनमा अथवा भन्नुहोस् चाहिँ अमेरिकाले जापानको ढोका
सन् 1854 चाहिँ खोलेदेखि अमेरिकाको रुचि चाहिँ हिन्द प्रशान्त क्षेत्रमा चाहिँ बढ्दै गएको चाहिँ हामी देख्छौँ र दोस्रो विश्वयुद्ध पछाडि त सघन उपस्थिति छ अमेरिकाको र अमेरिका त्यहाँ एक्लै चाहिँ छैन। अमेरिकाको इन्डो पेसिफिक पोलिसी रेजिममा जापान पनि पर्छ, अस्ट्रेलिया पनि पर्छ, कोरिया पनि पर्छ, फिलिपिन्स पनि पर्छ, थाइल्यान्ड पनि पर्छ, आसियानका थुप्रै मुलुकहरूको सिङ्गापुर जस्तो चाहिँ सानो सिटी स्टेटको पनि रुचि चाहिँ छ। अब त्यो रणनीतिक चाहिँ जुन एउटा प्रबन्ध चाहिँ छ त्यसको बहसमा नेपालले आफूलाई मुछ्यो भनेदेखि हामी कोसँग सहायता लिने र नलिने ठाउँमा चाहिँ हामी पुग्छौँ। इन्डो पेसिफिक रिजन एमसिसी लियौँ भनेदेखि हामी पनि त्यो रणनीतिक साझेदारको पार्ट बन्छौँ। एमसिसी चाहिँ नै इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको अंश हो कि होइन भन्ने बहसमा जसरी देश रुमल्लिराखेको चाहिँ छ नि त, इन्डो पेसिफिक रिजनमा त अमेरिका मात्रै छैन भनेर मैले भने, त्यहाँ चाहिँ उसको कार्ययोजना र रणनीतिक अग्रसरतामा जापान पनि छ, अस्ट्रेलिया पनि छ, कोरिया पनि छ भनेपछि जति सघन ढङ्गले चाहिँ त्यहाँको रणनीतिक चाहिँ मुद्दामा हामी आफूलाई प्रवेश गराउँछौँ त्यति जटिल हुन्छ हाम्रो निम्ति चाहिँ सहायता परिचालन गर्न। अब जापानसँग पनि सहायता लिने नलिने कुरामा दुविधा उत्पन्न हुन सक्दछ। अगर इन्डो पेसिफिक चाहिँ रेजिममा अमेरिका र जापान त एक ठाउँमा उभिएको छ नि भन्ने बहस कसैले उठाइदियो भनेदेखि अस्ट्रेलिया अथवा कोरियासँग चाहिँ मद्दत लिनका निम्ति पनि आशंका उत्पन्न गराउने गरी होइन, इन्डो पेसिफिक स्ट्राटेजीमा त अमेरिका र चाहिँ कोरिया अस्ट्रेलिया पनि त एकै ठाउँमा छन्, त्यसैले चाहिँ सहायता लिने कि नलिने भन्ने बहसमा गइयो भनेदेखि उनीहरू चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा 1.3 बिलियनको चाहिँ हिन्दुस्तान पनि हाम्रो स्ट्राटेजिक पार्टनर चाहिँ रहेको छ भनेर चाहिँ अमेरिकाले चाहिँ भन्छ। त्यसै गरी चाहिँ हामीले चाहिँ चीनको चाहिँ नेतृत्वमा BRI को माध्यमबाट उसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पूर्वाधारका निम्ति गर्दै गरेको लगानीमा चीनको ध्येय, कूटनीतिक ध्येय के छ भन्ने बहसमा चाहिँ आफूलाई हामीहरूले भित्र पसाउन थाल्यौँ भनेदेखि चीनसँग चाहिँ तपाईँलाई रेलवेको चाहिँ सञ्जाल विकसित गर्ने, चीनको चाहिँ केरुङ भएर चाहिँ ट्रान्समिसन लाइन लिएर जाने कुरा पनि विवादमा पर्दै जाने हुन्छ। भनेपछि उनीहरूको कूटनीतिक ध्येयमा प्रवेश नगरौँ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। हामी केवल चाहिँ यो आयोजनाहरूमा सैन्य स्वार्थ छ कि छैन, कुनै गठबन्धनको चाहिँ भित्र हामीले प्रवेश गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ अन्यललाई चिर्ने गरी हामीहरूले चाहिँ बहसलाई चाहिँ पारदर्शी ढङ्गले जनताको अगाडि राखौँ। दलहरूले यो कुरालाई खुला हृदयले छलफल गर्नुपर्छ। आज यो विषयको पक्षमा जो उठाउँछ मुद्दा त्यो राष्ट्रघाती, जसले यसको विपक्षमा बोल्छ एमसिसी लिनुहुन्न भनेर त्यो राष्ट्रवादी, त्यसरी देश किता काट त्यो गलत हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले केवल यो परियोजनाको त्यो पाटोलाई हेर्नु पर्यो कि यसले कुनै सैनिक गठबन्धनमा हामीलाई ल्याउँदैछ कि छैन भनेदेखि चाहिँ यो सैनिक गठबन्धनको अमेरिकाको चाहिँ तपाईँलाई नन नाटो एलायन्स भन्नु न, अब अहिले मैले नाम लिएका यी सबै मुलुकहरू नाटो सैन्य गठबन्धनभन्दा बाहिरका बायोलेटरल सुरक्षा चाहिँ प्रबन्धमा बसेका मुलुकहरू हुन्। जापान, अस्ट्रेलिया, कोरिया, फिलिपिन्स। भनेपछि तपाईँ यसको इन्टेन्सन भित्रभन्दा भित्र छिद्रमा पस्नुभन्दा यसलाई स्वीकार गर्नुपर्छ भन्नु। इन्डो पेसिफिक रिजनको चाहिँ जुन प्रतिस्पर्धा चाहिँ छ त्यसमा थुप्रै राष्ट्रहरूको संलग्नता र घोषित चाहिँ उद्देश्य अमेरिकाको र चीनको चाहिँ पृथक ढङ्गको चाहिँ विवादमा नजाउँ। त्यसो भने पर्सि डिसेम्बर 14 उसले जुन लास्ट डेट दिएको छ, हाम्रो संसद पनि त्यही दिन बोलाएको छ, त के मुद्दा अघि बढ्छ? होइन, अब सरकारमा सबै रहेका चाहिँ दलहरू जो गठबन्धनमा चाहिँ हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ राम्रो समझदारीपूर्ण छलफल गर्नुहोस्। के कुरामा चाहिँ देशभित्रको जनमतले चिन्ता प्रकट गरेको छ। यदि गठबन्धनमा सहमति भएन भनेदेखि एमसिसी फिर्ता जान्छ। होइन, अब एमसिसी गठबन्धनमा सहमति भएन, प्रतिपक्षसँग चाहिँ तपाईँलाई सहमति भएन भनेदेखि त पास हुने चाहिँ अवस्था त हुँदैन। त्यसैले मेरो चाहिँ भनाइ के छ भने यो फिर्ता जान्छ अथवा पास हुन्छ हुँदैन भन्ने चिन्तामा अहिले ध्यान केन्द्रित गर्नुभन्दा पनि के कुराले चाहिँ देशको जनमत चाहिँ चिन्तित छ त्यसलाई प्रष्ट ढङ्गले चाहिँ बहसमा लिएर आउनुहोस्। एउटा बहस चाहिँ उठ्यो, यो नेपालको प्राथमिकता हो कि होइन ट्रान्समिसन लाइन। मलाई लाग्छ, मेरो जे अनुभव चाहिँ छ, ट्रान्समिसन लाइन नेपालको प्राथमिकता हो। किनभनेदेखि नेपालमा सरकारी लगानीमा मात्र होइन, निजी क्षेत्रको लगानीबाट निजी क्षेत्रको चाहिँ पुँजीको प्रभाव भएको छ। त्यति मात्र होइन, ब्याङ्कहरूमा जनताले डिपोजिट गरेको रकमको ठुलो एउटा हिस्सा पनि
ऊर्जाको उत्पादनका निम्ति लगानी भएर त्यो ऊर्जालाई बेच्नुपर्ने, त्यो विद्युतलाई बेच्नुपर्ने चरणमा अन्यथा खेर जाने परिस्थितिमा चाहिँ देश अहिले उभिएको छ। त्यसैले ट्रान्समिसन लाइन चाहिँ नेपालको निम्ति आवश्यकता हो। यो ट्रान्समिसन लाइनसँग का लागि गरिएको सम्झौताले देशको चाहिँ कानुन र संविधानलाई मिचेको छ कि छैन भन्ने एउटा चिन्ता छ। त्यसलाई बहसमा लिएर यसलाई चाहिँ निराकरण गर्ने चाहिँ ढिलाइ गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। यदि यो विषय हामीले स्वीकार गरेनौँ, हाम्रो सरकार, गठबन्धन सरकारले र विपक्षी सहित अस्वीकार गर्ने अवस्थामा गयो भने त्यसपछि के हुन्छ? त्यस पछाडि त विद्युतको क्षेत्रमा एउटा अस्वाभाविक र एउटा सङ्कट चाहिँ आउँछ। जस्तो अघि मैले भने ब्याङ्कको लगानी भएको छ नि त, प्राइभेट सेक्टरले आफ्नो लगानी गरेको छ, सरकारले लगानी गरेको छ। अहिले जति विद्युत उत्पादन हुँदैछ बजार पाएन भनेदेखि विद्युत उत्पादन भएको विद्युत खेर जाने ठाउँमा हामी चाहिँ पुग्यौँ। त्यसैले चाहिँ नेपाल सरकारको एउटा चाहिँ घरेलु खपतको कुरा आइराखेको छ। घरेलु खपत विस्तारित गरेर पनि चाहिँ तपाईँहरूले चाहिँ खेर जाने चरणमा हामी चाहिँ पुग्यौँ अहिले। भनेपछि घरेलु खपत, आन्तरिक खपतले पनि पुग्दैन, त्यसपछि हामीले निर्यातै गर्नुपर्छ, त्यसको लागि ट्रान्समिसन लाइन चाहिन्छ र यो चाहिँ तपाईँलाई चाहिँ 1 वर्ष 2 वर्षको प्रबन्ध होइन। भनेपछि लगातार चाहिँ तपाईँलाई यो एउटा पक्ष भयो। अमेरिकासँगको रिलेसन चाहिँ के हुन्छ? होइन, अब यो तनावपूर्ण होला नि। हामीले चाहिँ अनावश्यक चाहिँ विवादमा चाहिँ अमेरिकासँग, चीनसँग, भारतसँग, आफ्ना शुभेच्छु चाहिँ मित्र राष्ट्रहरूसँग, संस्थाहरूसँग एउटा चाहिँ अन्योलपूर्ण बहसमा चाहिँ अल्झिएर प्रस्तावित चाहिँ कार्यक्रमहरू अगाडि बढ्न सकेनन् भनेदेखि त्यसले चाहिँ मुलुकलाई चाहिँ क्षति गर्छ। त्यसो म फर्केर फेरि आउँछु कि मेरो इम्फेसिस चाहिँ के हो भनेदेखि अमेरिकाको विश्व राजनीतिको परिदृश्यमा इन्डो पेसिफिक रिजनमा उसको चाहिँ रणनीति के हो, त्यो उचित छ छैन भन्ने कुराको बहसमा चाहिँ हामीले आफूलाई प्रवेश गराउने कि नगराउने भन्ने कुरा हो। हाम्रो चिन्ता यति मात्रै हो कि हामी कुनै यो आयोजनालाई स्वीकार गर्दा सैन्य गठबन्धनको हिस्सा हुन्छौँ भनेदेखि यो आयोजना लिनु हुँदैन। यो आयोजना चाहिँ लिएर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ स्वतन्त्र परराष्ट्र नीति कम्प्रोमाइज गर्नुपर्ने परिस्थिति हो भनेदेखि यो आयोजना लिनु हुँदैन। तर भ्रममा परेर चाहिँ तपाईँलाई काग भएर चाहिँ यो आयोजना चाहिँ असफल हुन्छ, फर्किएर जान्छ भनेदेखि त्यो दुर्भाग्य हुन्छ। त्यस्तै चीनबाट प्राप्त गर्ने चाहिँ रेल यातायातको सुविधा, चीनसम्म रेलको सञ्जाल काठमाडौँ र चाहिँ लासा जोड्ने चीनको चाहिँ सहयोगबाट प्राप्त हुने चाहिँ यो आयोजना, ट्रान्समिसन लाइन केरुङसम्म चाहिँ पुर्याउने, तिब्बतसम्म पुर्याउने चाहिँ आयोजनाहरू चाहिँ ओहो यो चाहिँ बिआरआईका पछाडि चाहिँ चीनको कूटनैतिक उद्देश्य के छ भन्ने चाहिँ भ्रममा हामी अल्मलिएर त्यसलाई अस्वीकार गर्ने बाटोमा गयौँ भनेदेखि देशलाई क्षति हुन्छ। चीनबाट प्राप्त हुने सहयोग पनि देशको हितमा हुने सहयोग चाहिँ लिनका निम्ति नेपालले हिचकिचाउनु हुँदैन। यस्ता मुद्दाहरूमा साझा धारणा समयमै निर्माण गर्न नसक्नु पनि त हाम्रा राजनीतिक पार्टीहरूको असक्षमता हो नि। यो सबै चाहिँ नेतृत्वको चाहिँ कल्पनाशीलताको अभाव, विचार र नीतिको चाहिँ बहसले पाउन छोडेको चाहिँ प्राधान्यता, पार्टीहरूका माझमा देखिएको असहिष्णुता, अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभाव पार्ने मुद्दाहरूलाई पनि पार्टी राजनीतिको विषय बनाउने जुन चेष्टा चाहिँ छ र उग्र चाहिँ राष्ट्रवादलाई चाहिँ हावा दिने चाहिँ जुन राजनीतिक दृष्टिबोध चाहिँ छ त्यसले चाहिँ हाम्रा यी समस्याहरूलाई जटिल बनाउँदै गएको चाहिँ छ। मेरो आग्रह चाहिँ छ यस्ता सम्झौताहरूका चाहिँ सबै पक्षहरूलाई देशको कानुन, देशको संविधानको विपरीत हुन्छ कि हुँदैन भन्ने कुरा, हाम्रो देशको चाहिँ लेखा प्रणालीले चाहिँ यसलाई चाहिँ अनुसन्धान गर्न पाउने, लेखा राख्न पाउने, यसको परीक्षण गर्न पाउने चाहिँ त्यो हक अधिकार छ कि छैन भन्ने कुरा, हामी चाहिँ सैन्य गठबन्धनमा भासिने हौँ कि होइनौँ भन्ने चाहिँ कुरालाई बसेर चाहिँ हाम्रा देशमा पनि त सैन्य क्षेत्रका विज्ञहरू चाहिँ छन् नि त, लेखिएका चाहिँ दस्तावेजहरूमा के छन् भन्ने कुरा पार्लियामेन्टमा चाहिँ एक एक हरफ चाहिँ पढेर नेपाली जनतालाई सुनाउँदा हुन्छ नि त।
कुनै गोप्य सम्झौता चाहिँ छ भनेदेखि चाहिँ सरकारलाई वचनबद्ध गराएर चाहिँ त्यो देखाऊ भन्न त सकिन्छ नि त। तर अहिले त के छ भनेदेखि यो बहसले चाहिँ वास्तविक बहसको चाहिँ आकार नै ग्रहण गरेको चाहिँ छैन। दस्तावेजहरूमा चाहिँ टेकेर बहसहरू भइराखेको चाहिँ छैन। हामी केवल भ्रमहरू छर्ने काम गर्दै चाहिँ छौँ र यसको दोष पनि म अन्ततः राजनीतिक दलहरूलाई चाहिँ दिन्छु। उहाँहरूले चाहिँ यो विषयलाई एक एक बुँदालाई चाहिँ नेपाली जनताका अगाडि राखेर जनताको मनमा जे आशंका उठेको चाहिँ छ, यसले त हामीलाई एउटा सैन्य गठबन्धनको हिस्सा बनाउन थाल्यो, यसले चाहिँ नेपालमा सैनिक अतिक्रमण हुन सक्ने चाहिँ सम्भावना ल्याएको हो कि होइन भन्ने कुरालाई चिरफार गर्ने गरी चाहिँ यो बहस अगाडि बढाउँदा भइहाल्छ नि। मैले त थुप्रै भ्रमको कुराहरू म सुनिराखेको चाहिँ छु, जस्तो चाहिँ लेखा परीक्षण गर्न पाउने चाहिँ सुविधा महालेखा परीक्षकलाई चाहिँ त्यो अधिकार छ तर छैन भन्ने बहस चाहिँ धेरै तीव्र गतिले चाहिँ बन्दै गरेको म देख्छु। यहाँ चाहिँ तपाईँलाई थुप्रै नेपालका यसमा तपाईँले भनिहाल्नु भने बुँदागत रूपमा बहस गर्ने प्रशस्त ठाउँ अवसरहरू र विज्ञहरू पनि छन्। त्यो अवसरको हामी उपयोग गरिरहेका छैनौँ। कोठा कोठामा हामी चाहिँ आफ्नो आफ्नो ढङ्गबाट बहस विश्लेषण र भ्रमहरू चाहिँ विस्तारित गर्दैछ। यसले भलो गरिरहेको छैन। यो च्याप्टर मैले यही क्लोज गर्न चाहेँ। त्यसपछि चाहिँ नि महाधिवेशनले अघि हामी नीतिको कुरा गरिरहँदा एउटा बहस चलिराखेको छ नेपालमा कि यो प्रणाली अब क्रमशः असफलताको दिशातर्फ गयो भनेर। एक थरी राजा ल्याउँ भन्दैछन्, अर्को थरी होइन हिन्दू धर्म चाहिँ नि हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई भनिरहेका छन्, अर्को थरी संहितामाथि प्रश्न उठाइरहेका छन्। कङ्ग्रेसले यी मुद्दामा पनि विचार गर्छ महाधिवेशनमा? गर्नुपर्छ। जनताको माझमा जे विषयहरू चाहिँ उठ्छन् प्रकाशजी, त्यसलाई उपेक्षा गरेर चाहिँ काङ्ग्रेस अगाडि बढ्न सक्दैन। त्यसैले मेरो भनाइ के हो भनेदेखि यो प्रणालीसँग सम्बन्धित चाहिँ भ्रमहरू उठेको चाहिँ छन्, अर्को प्रणालीमा जानुपर्छ भन्ने विषयहरू उठेको छ भनेदेखि त्यसो गर्ने बेला भएको चाहिँ छैन। आज हामी जे समस्या देखिराखेको चाहिँ छौँ यो प्रणालीको चाहिँ दोष होइन, यो चाहिँ यो प्रणालीलाई नेतृत्व गर्ने यो प्रणालीलाई चलाउने ठाउँमा पुगेका पात्रहरूको सक्षमताको चाहिँ दोषको रूपमा चाहिँ यसलाई चाहिँ हामीहरूले व्याख्या गर्नुपर्ने परिस्थिति हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले म प्रणालीको दोष देख्दिनँ। म यो प्रणालीलाई चलाउनका निम्ति चाहिँ जिम्मेवारीमा पुग्ने पात्रहरूको चाहिँ कल्पनाशीलताको अभावले यस्ता समस्याहरू नेपाली राजनीतिमा चाहिँ खास गरी यो 72 को संविधान जारी भएपछि चाहिँ नि अथवा भनौँ 62-63 नै पछि पनि भनौँ यो अस्थिरताको द्योतक चाहिँ को हो? मलाई लाग्छ एउटा कमजोर नेतृत्व चाहिँ नै यो अस्थिरताको द्योतक हो। म कुनै व्यक्तिलाई लक्षित गरेर म भन्दिनँ, तर 2/3 बहुमत प्राप्त गरेको सरकार पनि चल्न नसक्नु, काङ्ग्रेस जस्तो चाहिँ एउटा ऐतिहासिक चाहिँ भूमिका निर्वाह गरेको चाहिँ पार्टीले नेतृत्व गरेको गठबन्धनको सरकारलाई पनि चल्नका निम्ति चाहिँ कठिन हुने परिस्थितिको निर्माण चाहिँ हुनु, 2/3 बहुमतको सरकार पनि टुक्रा टुक्रा भएर चाहिँ तपाईँलाई चाहिँ कम्युनिस्ट आन्दोलनको विशृङ्खलको चाहिँ पीडा चाहिँ देशले चाहिँ भोग्नु र काङ्ग्रेसको चाहिँ आन्तरिक शक्तिको क्षयीकरणले चाहिँ काङ्ग्रेसले पनि ऐतिहासिक हस्तक्षेप गर्न नसक्ने ठाउँमा उभिनु चाहिँ अहिले यो सबैभन्दा ठुलो अस्थिरताको कारण भयो। विधि मिचिएको चाहिँ छ, विधानहरू मिचिएका चाहिँ छन्, संविधानका प्रावधानहरू मिचिएका चाहिँ छन्, सहिष्णुताको संस्कृति चाहिँ तपाईँलाई कमजोर भएको चाहिँ छ, आफ्नै पार्टीभित्र पनि परामर्श चाहिँ छैन, पक्ष र प्रतिपक्षको बिचमा चाहिँ संवादको चाहिँ न्यूनता चाहिँ छ। यिनै सब कारणहरूले अस्थिरता आउँछ। धेरै ठुलो सङ्ख्यामा चाहिँ बलियो सरकार बनेर मात्रै चाहिँ स्थिरताको प्रत्याभूति हुँदैन। तपाईँसँगको कार्यक्रममा मैले धेरैचोटि यो कुरा भनेको चाहिँ छु, विधि विधानको व्यवस्था गर्ने चाहिँ 2/3 त के 3/4 सरकार भयो भने पनि त्यो सरकारले विधिको पालना गरेन, संविधानको पालना गरेन, प्रतिपक्षसँग आफ्नै पार्टीभित्र पनि परामर्श गर्ने संस्कृतिलाई अवलम्बन चाहिँ गरेन, देशभित्र चाहिँ आर्थिक विकासले चाहिँ एउटा भरोसायोग्य जनतालाई चाहिँ आशा लाग्ने भविष्यतर्फ चाहिँ विश्वस्त तुल्याउन सकेन भनेदेखि देशमा चाहिँ अस्थिरताका चाहिँ बादलहरू चाहिँ मडालिन चाहिँ अहिले पार्टीहरूमा चाहिँ आफ्नै पार्टीभित्र असन्तुष्टि व्यक्त गर्ने, फरक मत राख्ने, विचारमा भिन्नता प्रकट गर्नेहरूसँग सामान्य संवाद पनि नगर्ने, फरक पार्टीको अर्को समूह एउटा लबी छ त्यहाँ त्योसँग चाहिँ संवाद गरेर सहकार्य गरेर अघि बढ्ने यो जुन चलन चलिराखेको छ नि
यो चाहिँ कस्तो प्रकारको अवस्था हो? होइन, यो दुईटै प्रवृत्ति भयो। तपाईँले पार्टीभित्र आन्तरिक परामर्शको, आन्तरिक चाहिँ सघन छलफलको चाहिँ परिधि पनि अत्यन्त साँघुरो चाहिँ बन्दै गएको छ, त्यो सत्य हो। अरू पार्टीसँग पनि विषय केन्द्रित छलफल भएको म देख्दिनँ। अरू पार्टीसँग पनि अहिले हामी चाहिँ जस्तो भन्नुहोस् न, अहिले हामी एउटा चाहिँ गठबन्धनको सरकारमा चाहिँ छौँ, तर त्यही गठबन्धनभित्रबाट तपाईँले भनेका यी सबै मुद्दाहरू त उठिराखेको चाहिँ छन् नि त। यो प्रणाली, यो संसदीय प्रणाली चाहिँ अब चाहिँ चल्दैन नेपालमा, अब हामी चाहिँ राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने विचार पनि यही गठबन्धनभित्रबाटै चाहिँ उठिराखेको चाहिँ छ। चुनाव प्रणालीको बारेमा पनि, एमसीसीको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ एक गठबन्धनभित्रबाट पृथक पृथक, चुनाव प्रणालीको बारेमा पनि तपाईँलाई एक गठबन्धनभित्रबाट पनि यहाँ पनि तपाईँले के छ भने निर्क्योलमा पुग्ने गरी चाहिँ बहसहरू भइराखेको चाहिँ छैनन्। त्यसैले अन्योलता चाहिँ हर चरणमा चाहिँ हामी जहाँ छौँ त्यहीबाट चाहिँ यो चञ्चलताको कारण के हो त? त्यही भने मैले एक संविधान जारी भयो, एउटा निर्वाचन भयो, 5 वर्ष पुगेको छैन, पुग्न आँटेको छ, अझै 1 वर्ष बाँकी रहेको छ। यो संविधान जारी भइसके पछाडि 2/3 बहुमतको सरकार बनिसके पछाडि कि हामी सबैको अपेक्षा के थियो भनेदेखि 2/3 बहुमतको सरकारले यस्तो ढङ्गले चाहिँ काम गरोस् जसले यो प्रणालीलाई बल पुर्याउन चाहिँ सकोस्। तर दुर्भाग्य चाहिँ के हो भनेदेखि 2/3 बहुमतको सरकार र प्रधानमन्त्रीजीले आफै विधि र संविधान मेच्ने बाटोतर्फ चाहिँ प्रधानमन्त्री जानुभयो। परामर्शको संस्कृति चाहिँ न्यून भएको देखिन्छ। अब निर्वाचन भयो भनेदेखि पनि मुद्दा चाहिँ फेरि यही नै उठ्नेछन्। एउटाले कार्यकारी राष्ट्रपति भन्ने छ, अर्कोले निर्वाचित प्रधानमन्त्री भन्ने छ, अर्कोले होइन यही संसदीय मोडल भन्ने छ। यही मुद्दा यसै गरी उठिरहनेछ र अस्थिरता नै मच्चिरहनेछ। त्यसो नहोस् भन्ने हो। त्यसैले मेरो भनाइ चाहिँ के हो भनेदेखि यसको कारक तत्त्व हामीले चाहिँ फेला पार्यौँ। हामी चाहिँ एक ठाउँमा बसेर छलफल गरेर र यो प्रणालीलाई परिणाममुखी हामीले बनाउन सकिराखेको छ। हामीले बनाएको संविधानमा यी सबै कुराको निराकरण छ, समाधान छ। निश्चित रूपमा हामीले संसदीय मोडल भनेका छौँ, संसदबाट प्रधानमन्त्री चुनिने कुरा, प्रतिनिधिहरू चुनिने कुरा, राष्ट्रपति उपराष्ट्रपति सबैको मोडल हामीले तयार पारेका छौँ। संविधानमा लेखेको कुरा एउटा छ, दलहरू अर्कै कुरा भनिरहेका छन् भने यो संविधान टिक्छ कसरी? होइन, त्यसैले यो दोष चाहिँ संविधानको होइन भन्ने कुराको प्रमाण हो नि त यो प्रकाशजी। यो संविधानलाई प्रयोग गर्ने पात्रहरूको चाहिँ व्यवहार र कल्पनाशीलतामा कहीँ समस्या भन्ने कुरा दोष संविधानको रहेन, तर संविधान ल्याउने पात्रहरूको त रह्यो र उनीहरूको यो संविधानप्रतिको निष्ठा पनि त देखिएन। अब निष्ठा देखिएन भनेर नभनौँ, तर केही कमजोरी चाहिँ यो प्रणालीको जुन स्पिरिट हो नि चाहिँ यो प्रणालीले चाहिँ सबैलाई एकोमोडेट गरेर यो संविधानको परिधिभित्र विधिभित्र बसेर परामर्श र सहिष्णुताको संस्कृतिलाई प्रवर्धन गरेर चाहिँ नेतृत्व गर्नुपर्ने ठाउँमा जसले मौका अवसर पायो, जसले पद पायो, उसले चाहिँ स्वेच्छाचारितातर्फ आफूलाई अभिमुख गराउने चेष्टाका कारणले यो समस्याहरू चाहिँ आयो। त्यसैले सत्तापक्ष र प्रतिपक्षको बीचको संवादको न्यूनताको मात्रै कुरा भएन, सत्तापक्षभित्रै पनि संवादहीनताका कारणले चाहिँ कम्युनिस्ट आन्दोलन टुक्रा टुक्रामा विभक्त भएको देख्यो र हाम्रो पार्टी प्रतिपक्षमा रहेको हाम्रो पार्टीभित्र पनि गम्भीर चाहिँ वैचारिक चाहिँ सङ्कटतर्फ हामी अभिमुख भएको चाहिँ देखिराखेको चाहिँ छौँ। त्यसैले चाहिँ के हो भनेदेखि यो संविधान र प्रणालीको दोषभन्दा पनि यो संविधान र प्रणालीलाई प्रयोग गर्ने, यसलाई नेतृत्व गर्ने पात्रको चाहिँ कमजोरीले यी समस्याहरू चाहिँ निम्ताइराखेको। अन्त्यमा चाहिँ तपाईँलाई सोध्न चाहेको मैले, अब यो चाहिँ महाधिवेशनबाट अलिकति पर गइराखेका छौँ हामी। अहिले गठबन्धन सरकार जुन छ नि कङ्ग्रेसको नेतृत्वमा छ, त्यसमा चाहिँ कम्युनिस्ट पार्टीहरू सहभागी भएका छन्, जसपा पनि त्यसमा छ। त माओवादी, माधव नेपालको पार्टी समाजवादी, उपेन्द्र यादवको पार्टी समाजवादी, यी पार्टीका केही अमुक नेताहरूलाई जिताउने तपाईँहरूले करारनामा गर्नुभएको छ? म भन्न सक्दिनँ। अब यो कसले कुन तहमा चाहिँ करारनामा गर्यो मलाई त्यस्तो लाग्दैन र त्यो ढङ्गको करारनामा पनि गर्नु हुँदैन। यो चाहिँ तपाईँलाई के छ भने हेर्नु, हाम्रो यो गठबन्धनको निर्माण गर्ने चाहिँ कुरा पनि एउटा कुनै पार्टी विशेषका प्रति लक्षित गरेर चाहिँ जस्तो ओलीजीमाथि चाहिँ निशाना चाहिँ केन्द्रित गरेर चाहिँ बनेको गठबन्धन हो भनेर पनि हामीहरूले चाहिँ भन्नु हुँदैन, त्यो ढङ्गले परिभाषित चाहिँ गर्नु हुँदैन। त्यसैले मलाई लाग्छ केही अलिकति फराकिला इस्युहरू चाहिँ छन् हाम्रा अगाडि, जस्तो हामीले प्रणालीको चाहिँ कुरा गऱ्यौँ, परिणाममुखी चाहिँ लोकतन्त्रलाई परिणाममुखी बनाउने चाहिँ जुन कुरा हामी गर्दै चाहिँ छौँ, आर्थिक र सामाजिक परिदृश्यमा चाहिँ तर गठबन्धन हो, तर जुन चेष्टा गर्दै हो, तर गठबन्धनको नेचर हेर्दाखेरि चाहिँ ओलीजी निशानामा परेको देखिन्छ नि, होइन?
त्यसो भयो भनेदेखि चाहिँ फेरि हामीले अर्को गम्भीर गल्ती गर्छौँ। मेरो निम्ति चाहिँ एजेन्डा के हो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ दिग्भ्रमित र दिशाहीन भएको छ, यो सत्य हो। नेपाली मतदाताका माझमा यो विषयलाई लिएर जाने कुरामा चाहिँ मेरो मनमा कुनै दुविधा र सङ्कोच चाहिँ छैन। तर म व्यक्ति केन्द्रितमा हुन चाहिँ चाहन्न, व्यक्ति लक्षितमा हुन चाहन्न। नेपालको समस्या के हो भनेदेखि नेपाली काङ्ग्रेस पार्टी पनि आफ्नो पार्टीभित्रको आन्तरिक कलहलाई चाहिँ हामीहरूले व्यवस्थापन गर्न नसक्दा पार्लियामेन्टमा त्यो अस्थिरताको प्रतिबिम्ब चाहिँ हुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको विशृङ्खलता र दिशाहीनताले चाहिँ नेपालको संसद र नेपालको प्रणालीलाई चाहिँ अस्थिर बनाउने ढङ्गको धक्का लागिराखेको चाहिँ म देख्छु। त्यसैले 2/3 बहुमत प्राप्त गर्यो कम्युनिस्ट आन्दोलनले, तर त्यो कम्युनिस्ट आन्दोलन आफै स्वयं दिग्भ्रमित चाहिँ छ, यसको नेतृत्व पङ्क्ति चाहिँ दिग्भ्रमित चाहिँ छ र यसले नेपाली जनताका चाहिँ आशा र अपेक्षाहरूलाई चाहिँ समुचित ढङ्गले चाहिँ निर्वहन गर्न नसकेको चाहिँ प्रमाणित भएको स्थिति चाहिँ म एकातिर देखिराखेको छु भनेदेखि अर्कोतर्फ हाम्रो पार्टीभित्रको पनि शक्तिलाई एकत्रित गरेर चाहिँ यो अन्यल यो तुवालोलाई चिरेर चाहिँ तपाईँलाई चाहिँ लोकतन्त्रको अभ्यास, जस्तो तपाईँले भन्नुभयो सङ्घीयताको बारेमा प्रश्न उठ्यो। सङ्घीयता त लोकतन्त्रको चाहिँ एउटा अत्यन्तै उत्तम चाहिँ तपाईँलाई स्वरूप हो नि त। जनताको घर आँगनसम्म चाहिँ सरकार नजिकै पुग्ने, जनतालाई सेवा चाहिँ पुर्याउने सरकार जनताको घर आँगनमा चाहिँ पुग्ने प्रणाली चाहिँ आज प्रदूषित भएको छ भनेदेखि के कारणले भयो? अगर यो प्रभावकारी ढङ्गले काम गर्न सकेन, यो खर्चिलो बन्दै गयो भनेदेखि खर्चिलो बन्दै गएको र निष्प्रभावी भएको चाहिँ कारणहरूको खोजी गर्नु पर्यो। जनताको आँगन नजदिक पुग्ने चाहिँ सरकारको परिकल्पना आफैमा दोषपूर्ण त होइन नि। त्यसैले चाहिँ प्रणालीले चाहिँ अङ्गीकार गरेको संरचना चाहिँ उचित चाहिँ छन्, तर त्यो संरचनालाई प्रयोग गर्ने पात्र त्यो कमजोर भएको हुनाले चाहिँ प्रश्नहरू चाहिँ उठेको हो। त्यसैले यसलाई बहसलाई धर्मसँग उठेको चाहिँ बहस भन्नुहोस्, संघीयतासँग उठेको चाहिँ बहसलाई चाहिँ अब यसलाई चाहिँ साई अभय गरेर चाहिँ यो विषयमा चाहिँ म अहिले बोल्दिनँ भनेर चाहिँ जाने र भित्रभित्रै चाहिँ पाक्न चाहिँ दिनु हुँदैन। धर्मसँग उठेको मुद्दालाई पनि हेड अन त्यो मुद्दालाई चाहिँ ट्याकल राजनीतिक पार्टीहरूले मुद्दाहरू जनस्तरबाट उठेका छन् भने टुङ्गो लाग्नुपर्छ र त्यसलाई चाहिँ विग्रह मच्याउने गरी त्यसलाई चाहिँ पाक्न सड्न गल्न चाहिँ दिनु हुँदैन र त्यसलाई चाहिँ निदान गर्ने चाहिँ नैतिक बल र साहस चाहिँ नेतृत्वले चाहिँ प्रस्तुत गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् प्रकाश, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ महेश आचार्यसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यस्तै विचारबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।